भारतसँग सीमा जोडिएको सर्लाहीको पर्सा गाउँपालिका स्थित नारायणपुरमा भारतीय समूहले ड्युटीमा खटिएका सशस्त्र प्रहरीमाथि आक्रमण गरेको छ। ड्युटीमा खटिएका एक प्रहरीको हतियार समेत उनीहरूले खोसेर लाने क्रममा सशस्त्र प्रहरीले फायरिङ गरेको छ। सशस्त्र प्रहरीको फायरिङबाट 2 भारतीयलाई घुँडामुनि गोली लागेको छ। एकको अवस्था गम्भीर रहेको छ। सशस्त्र प्रहरीको हतियार खोज्ने भारतीयलाई प्रहरीले पक्राउ गरी नियन्त्रणमा लिएको छ। उनलाई पनि गोली लागेको छ। शुक्रबार 4 जनाको समूहमा आएका भारतीय व्यापारी सामान लिएर जबरजस्ती नेपाल छिर्न खोजेपछि सशस्त्र प्रहरीले रोकेको थियो। त्यस लगत्तै ती व्यापारीहरू नजिकको भारतीय गाउँमा गएर नेपाली समूहले आफूमाथि दुर्व्यवहार गरेको भन्दै सयौंको संख्यामा उनीहरू सीमामा आएका थिए। समूहमा आएका भारतीय नागरिकले सीमामा खटिएका प्रहरीसँग रहेको हतियार खोज्न थालेपछि एकछिन झडप समेत भएको थियो। त्यसक्रममा केही प्रहरी समेत घाइते भएका छन्। फेरि तितर-बितर नभएपछि र प्रहरीमाथि नै जागी लागेपछि प्रहरीले स्थिति नियन्त्रणमा लैजान गोली प्रहार गरेको प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीले जानकारी दिएका छन्। उनले सीमामा तनाव रहेको जनाउँदै 2 जना भारतीयलाई गोली लागेको समेत जानकारी दिएका छन्। घटना लगत्तै सशस्त्र प्रहरी र नेपाल प्रहरीको उच्च अधिकारी र भारतका सीमा सुरक्षा बल घटनास्थल पुगिसकेका छन्। केही दिनअघि मात्रै सर्लाहीको फेनहारामा तस्करहरूले नेपाली सुरक्षाकर्मीमाथि आक्रमणको प्रयास गरेका थिए। त्यसभन्दा अगाडि समेत सुरक्षामा खटिएका सशस्त्र प्रहरीको समूहमाथि भारतीय समूहबाट आक्रमण भएको थियो। पटक पटक नेपाली सुरक्षाकर्मीमाथि भारतीय पक्षबाट आक्रमण हुन थालेपछि सीमामा सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। पछिल्लो समय शुक्रबार हतियार नै खोज्न थालेपछि तनाव उत्पन्न भएको हो। तनाव उत्पन्न भएपछि प्रहरीले भिडलाई तितर-बितर गर्नको लागि प्रहरीले फायरिङ गरेको छ। फायरिङका क्रममा 2 जनालाई गोली लागेको र 1 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। लकडाउनको समय र विभिन्न समयमा समेत नेपाल छिर्न खोज्ने भारतीयहरूलाई नेपाली सशस्त्र प्रहरीले नेपाली सुरक्षाकर्मीले रोक्ने क्रममा झडप उत्पन्न हुँदै आएको छ। यसअघि झापा लगायतका विभिन्न सीमा क्षेत्रमा पटक पटक नेपाली सुरक्षाकर्मीमाथि नै आक्रमणको प्रयास हुँदै आएको छ। नेपालको वर्तमान सीमा सुगौली सन्धि र तत्पश्चातका पूरक सन्धिहरूले निर्दिष्ट गरेको हो। सुगौली सन्धि यस्तो कुनै सन्धि होइन जसलाई सम्झिँदा हामीलाई खुसी लागोस् या गौरव बोध होस्। यो त नेपालको हात तल परेर नेपालको गरिमामा आँच पुगेपछि र झन्डै 1/3 भूभाग गुमाएर गर्नु परेको एउटा बाध्यात्मक सन्धि हो। तर जतिसुकै पीडादायी भए पनि यो एउटा यथार्थ हो र यसैले नै नेपालको वर्तमान सीमा निर्धारण गरेको हो, जसमा नेपालको पश्चिमी सीमा काली नदी भनेर स्पष्ट किटान गरिएको छ। सन्धि पश्चातका करिब 60 वर्षमा नेपालको दक्षिण सीमामा केही फेरबदलहरू भए, तर लिम्पियाधुराबाट निस्किने काली नदीलाई पश्चिम सिमाना मान्ने कुरामा कहिले पनि विवाद रहेन र आजभन्दा झन्डै 60 वर्ष अगाडिसम्म पनि नेपालले ती भूभागहरूमा निर्वाचन, जनगणना, मालपोत असुली जस्ता राजनीतिक र आर्थिक गतिविधिहरू सञ्चालन गर्दै आएको यथार्थ तथ्यहरू हामीसँग छन्। तर समयक्रममा पहिले नक्सा परिवर्तन गर्दै सीमालाई पूर्व धकेल्दै जाने, पछि परिबन्ध सिर्जना गरेर त्यहाँ आफ्नो सुरक्षा उपस्थिति तैनात गर्ने र समयक्रममा स्थायी ढङ्गका पूर्वाधार निर्माण गर्दै यो त सधैँभरि यस्तै हुँदै आइरहेको थियो भन्ने जस्तो मान्यता स्थापित गर्ने कुराले आजको समस्या सृजना भएको हो। नेपालवाद सीमाको वैज्ञानिक अभिलेख र व्यवस्थापन गर्न सन् 1981बाट प्रयास गरिए पनि र अधिकांश ठाउँको सीमानापी सम्पन्न भए पनि सन् 2005मा नेपाल भारत संयुक्त सीमानापी टोलीलाई कुटियाङ्दी र लिपु खोलाको दोभानभन्दा माथि जान नदिएको यथार्थप्रति सम्मानित सदन अवगत नै छ भन्ने म जानकारी गराउन चाहन्छु। नेपालका त्यसपछिका पटक पटकका प्रयासहरूले पनि कालापानी क्षेत्र र सुस्ताको नापी कार्य सम्पन्न हुन सकेन। यही अवस्थामा जेटिसीको कार्यविधि सन् 2007मा समाप्त भयो र 14मा यी 2 क्षेत्रको समस्या समाधान गर्नका लागि 2 परराष्ट्र सचिवहरूको संयन्त्रलाई जिम्मा दिइयो। तर त्यस संयन्त्रको एकपटक पनि बैठक नबसिकन र स्वयं भारतले 1997देखि नै यसलाई अनरिजल्भ या पेन्डिङ भनेर स्वीकार गरेको तथ्यको विपरीत गएको नोभेम्बर 2मा नक्सा जारी गरिसकेपछि यो समस्या सृजना भएको हो। तर नेपालीमा एउटा भनाइ छ, ढाँटेको कुरा काटे मिल्दैन। 2 नोभेम्बरमा जारी 8औं संस्करणमा लिम्पियाधुराबाट निस्किने नदीलाई स्पष्ट रूपले काली नदी नामाकरण गरिएको छ। तर हतार 8 नोभेम्बरमा अर्को संस्करण निकालेर उक्त नदीको नाम हटाइएको यथार्थबाटै त्यहाँ केही न केही चलखेल भएको छ भन्ने प्रश्न देखिन्छ। त्यसकारणले हामीले गएको नोभेम्बरमै नेपालले सुगौली सन्धि अनुसार लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूभाग भएको, एकतर्फी ढङ्गले गरिने कुनै पनि सीमा हेरफेर नेपाललाई मान्य नभएको, यस्तो नक्सा परिवर्तन स्वयं भारतले स्वीकार गर्दै आएको तथ्य विपरीत रहेको कुरा कूटनीतिक नोट मार्फत
जारी गर्यौँ र वार्ताका लागि मिति समेत प्रस्तावित गर्यौँ। तर त्यसको औपचारिक जवाफ नदिइकन जब मे 8मा नेपालको भूभाग समेत प्रयोग गरेर लिपुलोक जोड्ने लिङ्क रोडको उद्घाटन भइसकेपछि नेपालले यसलाई अत्यन्त गम्भीरतापूर्वक लिएको छ। यसले नेपालको सार्वभौमसत्तालाई अवमूल्यन गरेको निष्कर्ष नेपालले निकालेको छ। तदनुरूपको कूटनीतिक नोट पठाइएको छ र सम्माननीय राष्ट्रपतिज्यूबाट सदन समक्ष प्रस्तुत नेपाल सरकारको नीति र कार्यक्रममै यी विषयहरूमा नेपालको स्पष्ट धारणा सार्वजनिक गरिएको छ। त्यसमा अभिव्यक्त सङ्कल्प र सम्मानित सङ्घीय संसद र त्यसका विभिन्न समितिका निर्देशन र देशभक्त नागरिक एवं विज्ञहरूको सुझावको आधारमा सरकारले गत जेठ 5 गते लिम्पियाधुरा सहितको भूभाग समेटेर नेपालको राजनीतिक र प्रशासनिक नक्सा पारित गरेको हो र संविधानमा रहेको निशान छापभित्र रहेको नेपालको नक्सालाई समेत सोही अनुरूप मिलाउनु पर्ने भएकोले संविधानको संशोधन विधेयक सम्मानित सदनमा विचाराधीन रहेको हामीलाई थाहा छ। त्यसैले यसलाई प्रतीकात्मक रूपमै होस् तर नक्सास्त्र शब्द प्रयोग गर्नु उचित नहुने बेहोरा निवेदन गर्न चाहन्छु। नेपाल बुद्ध जन्मेको देश हो, बुद्ध दर्शनको उद्गम स्थल हो। यसका नसामै शान्तिका भावहरू प्रभावित छन्। यसले कुनै पनि अस्त्रको प्रयोगको परिकल्पना गर्दैन। हामीसँग खालि शान्ति, मित्रता र सद्भावको मात्रै अफर छ। निश्चय नै राष्ट्रिय स्वाभिमान, राष्ट्रिय हित र ऐतिहासिक सत्यताप्रति भने नेपालको अडान सम्झौता रहित छ भन्ने पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। एकजना मान्यले नेपालको नक्सा प्रकाशन गरेको विषयलाई नाटक भन्ने शब्द प्रयोग गर्नुभयो। बडो विडम्बना लाग्यो। सरकारको आलोचना गर्ने नाममा प्रयोग गर्ने यस्ता शब्द चयनले सरकारलाई त खास असर गर्दैन, तर आफू प्रतिनिधि सभाको सदस्य भएको भन्ने तथ्य बिर्सिने कुराले स्वयं मान्यजीको गरिमा घट्न सक्छ र उहाँको सम्बद्ध दलले समेत यो विषयलाई महत्त्वका साथ समर्थन गरिरहेको परिप्रेक्ष्यमा यस्ता कुराहरूले धेरै हल्का बनाउँछ। यस्तोमा ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यज्यूहरूले भूभाग नक्सा प्रकाशित गर्ने र संविधान संशोधन गर्ने सरकारको निर्णयलाई समवेत स्वरमा समर्थन गर्नुभएको छ र भूभाग फिर्ताका लागि प्रभावकारी कूटनीतिक पहलका लागि सुझाव दिनुभएको छ। सुझावका लागि धन्यवाद दिँदै सरकार सोही दिशामा दृढतापूर्वक अगाडि बढेको र आम नेपाली जनताको साथ र समर्थनबाट यस दिशामा सफलता प्राप्त हुने विश्वास म दिलाउन चाहन्छु। भूभाग फिर्ता भएसँगै त्यहाँ गरिनुपर्ने प्रशासनिक, सुरक्षा र विकास सम्बन्धी कामहरू पनि अगाडि बढ्ने जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा सरकारले दार्चुलादेखि टिङ्करसम्म, दार्चुलाको सदरमुकामदेखि टिङ्करसम्म नेपाली भूभाग भएरै सडक निर्माण कार्य सुरु गरिसकेको छ। अब आफ्नै जिल्ला सदरमुकाम आउन पनि भारतीय भूभाग भएर आउनुपर्ने बाध्यता यसै वर्ष समाप्त हुँदैछ र उक्त क्षेत्रमा सशस्त्र प्रहरी बलको बीओपी स्थापना भइसकेको समेत म जानकारी गराउन चाहन्छु। माननीय सभामुखज्यू, डुबान सीमा सुरक्षा र सीमा व्यवस्थापनको कार्यलाई पनि सँगसँगै अगाडि बढाइएको छ। नेपाल भारत सिमानामा रहेका सीमा स्तम्भहरूको निर्माण, पुनर्स्थापना र मर्मतका साथै 10 गजा अतिक्रमण र क्रस होल्डिङको लगत तयार गर्ने जस्ता प्राविधिक काम सम्पन्न गर्न बाउन्ड्री वर्किङ ग्रुपले काम गरिरहेको छ। त्यस अन्तर्गत विभिन्न टेक्निकल समितिहरू छन्। नेपाल भारत सीमामा पहिचान भएका 8553 सीमा स्तम्भमध्ये 2035 निर्माण भएका छन्। मर्मत 1698 मर्मत भएका छन् र अरू केही जुन मर्मत र निर्माण गर्नुपर्ने छ, सरकार त्यसमा केन्द्रित भएर लागिरहेको बेहोरा म आग्रह गर्न चाहन्छु। र यसका लागि सीमा क्षेत्रको सुरक्षाको सन्दर्भमा गृह मन्त्रालय, अन्य प्राविधिक कामहरू मामलामा भूमि व्यवस्था मन्त्रालय र यसको कूटनीतिक आयाममा परराष्ट्र मन्त्रालयले समन्वयात्मक ढङ्गले काम गर्दै अगाडि बढिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। बोर्डर पोस्टहरूको सङ्ख्या बढाउने सुझाव दिनुभएको छ। सरकारको त्यसमा ध्यान गएको छ र अहिले त्यसमा निरन्तर काम गरिरहेको बेहोरा म जानकारी गराउँदै यस पछाडि माननीय गृहमन्त्रीज्यूले पनि यस सम्बन्धमा थप प्रकाश पार्नुहुने विश्वास मैले लिएको छु। सीमामा डुबानको सन्दर्भमा माननीय सदस्यहरूले जानकारी गराउनु भएको छ। नेपाल भारतको सीमा तथा सीमा नजिकका विभिन्न स्थानहरूमा एकतर्फी ढङ्गले निर्माण गरिएका सडक र बाँध लगायतका संरचनाका कारण नेपालतर्फका भूभागहरू वर्षेनी डुबानमा पर्ने गरेको विषयलाई नेपाल सरकारले एकदमै प्राथमिकताका साथ भारतसँग उठाउँदै आएको छ। यी यस्ता कामहरू नगर्न, अन्तर्राष्ट्रिय सिमानाको मापदण्ड बमोजिम हुने मात्रै गर्न र यसका कार्यहरू रोक्न निरन्तर पहल भइरहेको मैले जानकारी गराउन चाहन्छु। यसका लागि गएको 21 देखि 22 अगस्त 2019 मा काठमाडौँमा सम्पन्न संयुक्त आयोगमा पनि छलफल भएको थियो र नेपाल इन्डिया जोइन्ट कमिटी अन इनन्डेसन एन्ड फ्लड म्यानेजमेन्टको 27 देखि 31 मे 2019 मा सम्पन्न बैठकबाट यसका पहिचानहरू भएका छन् र त्यसलाई दीर्घकालीन समाधान गर्नका लागि प्रयासहरू भइरहेकोमा जानकारी गराउन चाहन्छु।
इपिजीको प्रतिवेदनको बारेमा पनि मान्य सदस्यहरूले जिज्ञासा राख्नुभएको छ। नेपाल भारत सम्बन्धका विविध समस्या र चुनौतीका साथसाथै यसका उपलब्धि र सम्भावनाबारे वृहत अध्ययन गरी भावी कार्यदिशा तय गर्न गठित दुवै देशका प्रतिनिधिहरू सम्मिलित प्रबुद्ध व्यक्तिहरूको समूहले आफ्नो प्रतिवेदन तयार गरिसकेको छ। यो दुवै मुलुकहरूले संयुक्त रूपमा गठन गरेको कार्यदल भएको हुँदा यसको प्रतिवेदन दुवै देशका उच्च नेतृत्वको अनुकूलतामा पेश हुनेछ। नेपाल सरकार उक्त प्रतिवेदन बुझी सोको अध्ययन गरी द्विपक्षीय सहमति र समझदारीका आधारमा कार्यान्वयन गर्दै नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा उठाउनुपर्छ भन्ने कुरामा प्रतिबद्ध छ। सभामुख महोदय, मान्य सदस्यज्यूहरूले कोभिड-19 का कारणले सङ्कटमा रहेका नेपालीहरूको अवस्थाको बारेमा पनि जिज्ञासा राख्नुभएको छ। नेपालीहरूको अहिले झन्डै 40 लाखको सङ्ख्यामा नेपालीहरू भारतसहित 109वटा मुलुकहरूमा रहनुभएको हामीसँग आधिकारिक रेकर्ड छ। उहाँहरूले भोग्नुभएका समस्याहरूको सन्दर्भमा सम्मान्य राष्ट्रपति, सम्मान्य प्रधानमन्त्री र स्वयं मैले आफ्ना समकक्षीहरूसँग पत्राचार गरेका छौँ, टेलिफोन वार्ताहरू गरेका छौँ र हामीले मुख्यतया के आग्रह गरेका छौँ भने विश्वव्यापी महामारी मानव जातिले संयुक्त रूपमा र सहकार्यका साथ जुझ्नुपर्ने साझा चुनौती हो। महामारीको बेला केही सेयर्ड रेस्पोन्सिबिलिटीहरू हुन्छन् राष्ट्रहरूको बीचमा। बिना भेदभाव आफ्ना भूभागभित्र रहेका स्वदेशी र विदेशी नागरिकहरूको संरक्षण, हेरचाह र स्वास्थ्य प्रचार गर्नु सबै राष्ट्रहरूको कर्तव्य हो। यही कर्तव्य र दायित्वबोधबाट निर्देशित हुँदै नेपालले आफ्नो सरहदभित्र रहेका विदेशी नागरिकहरूको समेत हरसम्भव हेरचाह र स्वास्थ्य प्रचार गर्दै आएको छ। सम्बन्धित राष्ट्रहरूले स्वदेश फिर्तीका लागि आग्रह गरेको अवस्थामा बाहेक नेपालमा कसैलाई पनि असुरक्षित अनुभव गर्न नपर्ने गरी हामीले काम गरिरहेका छौँ। हामी हाम्रा मित्र राष्ट्रहरूबाट पनि यस्तै व्यवहारको अपेक्षा गर्दछौँ। तर यति हुँदाहुँदै पनि सङ्कट बढ्दै गइसकेपछि अहिले सङ्कटमा परेका नेपालीहरू स्वदेश फर्किन चाहिरहनु भएको छ। अत्यन्त सङ्कटमा परेका नेपालीहरूको तथ्याङ्क हामीले सङ्कलन गरेका छौँ र पहिलो चरणमा करिब 25,000 नेपालीहरूलाई, सङ्कटमा परेका नेपालीहरूलाई उद्धारका निम्ति आवश्यक तयारी भइरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। यस सम्बन्धी सरकारले हालै यो नेपाली नागरिकहरूलाई, सङ्कट अवस्थामा रहेका नेपाली नागरिकहरूलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 जारी गरिसकेको छ र अब हामीले केहीलाई ल्याइसकेका छौँ र अरू थपलाई ल्याउने गरिकन